कम्बिनेसनको एउटा क्वेसन फ्रम 6 gentlemen and 4 ladies a committee of 5 is to be formed in how many ways can this be done so as to include at least one lady यहाँ सेलेक्सन को कुरा गर्दै छ सेलेक्सन भन्नेबित्तिकै कम्बिनेसन हुन्छ र कम्बिनेसन को लागि यसलाई सल्भ गर्दाखेरि पहिला गिवन लेख्नु पर्यो number of gentlemen equals to 6, number of ladies equals to 4 र number of persons भन्नु पर्यो to be selected, number of persons to be selected equals to 5. अब कन्डिसन के छ भन्दाखेरि 5 मा पनि एटलिस्ट 1 लेडी हुनु पर्यो एटलिस्ट कम्तिमा एउटा लेडी भनेको बडीमा कतिवटा सम्म हुन सक्छ बडीमा 4 वटा सम्म हुन सक्छ एटलिस्ट 1 लेडी कन्डिसन के छ भन्दाखेरि एटलिस्ट 1 लेडी एटलिस्ट 1 लेडी अब यसको लागि यस्तो क्वेशनको लागि टेबल बनाएर गर्नु सजिलो हुन्छ टेबल बनाएर गर्ने यसको लागि टेबल बनाउँदा के गर्ने भन्दाखेरि पहिला नम्बर अफ जेन्टलम्यान लेखे मैले जेन्टलम्यान कति जना छ 6 आफ्टर दैट लेडीज कति जना छन् 4 जना अब यहाँ लेख्ने नम्बर अफ सेलेक्सन नम्बर अफ सेलेक्सन जेन्टलम्यान 6 लेडीज 4 नम्बर अफ सेलेक्सन यहाँ के गर्ने भन्दाखेरि हामीलाई कन्डिसन के छ एटलिस्ट 1 लेडी एउटा लेडी हुनु पर्यो भनेपछि 1 देखि स्टार्ट गरे मैले लेडी एक जना जम्मा हामीलाई कति जना चाहिएको छ 5 जना भनेपछि जेन्टलम्यान जेन्ट्स कति जना हुनु पर्यो 4 जना हुनु पर्यो जम्मा 5 जना सिमिलरली सेकेन्ड लेडीज 2 जना पनि हुन सक्यो लेडीज 2 जना भयो भने जेन्टलम्यान कति जना हुनु पर्यो जम्मा 5 जना छ भने 3 जना हुनु पर्यो सिमिलरली लेडीज 3 जना भयो भने जेन्टलम्यान कति जना हुनु पर्यो 2 जना जम्मा 5 जना छ नि त सिमिलरली लेडीज भनेको 4 जना भयो भने किन हामीसँग 4 जना म्याक्सिमम छ 4 जना लेडीज भयो भने जेन्टलम्यान कति जना हुनु पर्यो 1 जना 1 जम्मा 5 जना हो यति मात्रै हुन्छ किन भन्दाखेरि हामीसँग लेडीज को नम्बर कति छ 4 यो भन्दा बढी लिन पाइएन अगर 5 भएको भए के गर्थ्यो भन्दाखेरि यहाँ 5 लिएर यहाँ कति जना राख्नु पर्थ्यो 0 राख्नु पर्थ्यो है तर हामीसँग लेडीज कति जना छ 4 जना मात्रै अब यसपछि के गर्ने भन्दाखेरि यसपछि अब यहाँ लेख्ने नम्बर अफ सेलेक्सनमा यो कम्बिनेसन हो सेलेक्सन भनेको कम्बिनेसन हो त्यसैले सी लेखे मैले यहाँ अब हेर है 6 जनामा कति जना छान्नु पर्यो 4 जना सो 6,4 वी हैव टु राइट हियर 6,4 लेडीज को केसमा के हुन्छ 4 जनामा कति जना छान्नु पर्यो 4 जनामा 1 जना हामीलाई दुईटै काम गर्नु छ लेडीज पनि छान्नु छ जेन्टलम्यान पनि छान्नु छ दुईटै काम गर्नु छ भने जहिले पनि के हुन्छ मल्टिप्लिकेसन हुन्छ परमुटेसन र कम्बिनेसनमा सो यहाँ पनि कम्बिनेसन 4 जनामा कति जना छान्नु छ 1 जना 4 जना 1 जना अब बिलोगी मिलेन हेर है जम्मा भनेको 6 + 4 जम्मा भनेको कति 10 जना छन् छान्नु पनि कति जना 5 जना मिलोगी मिलेन यहाँ हेर यहाँ 6 यहाँ 4 6 + 4 10 अनि कति जना छान्नु 5 जना हेर है 5 4 + 1 5 मिलोगी मिलेन यहाँ त्यो मिल्नु पर्छ सिमिलरली यसमा जाउँ यसमा जाँदाखेरि सेकेन्डमा 6 जनामा कति जना छान्नु छ 3 जना 6 जनामा 3 जना छान्नु छ सो C6,3 अनि इन्टु है यो इन्टु हो दिस इज इन्टु अब यहाँ हेर त 4 जनामा कति जना छान्नु छ यहाँ 2 जना सो कम्बिनेसन 4,2 फेरि त्यो मिल्छ त्यो रेशियो यहाँ 6 यहाँ 4 10 यहाँ 3 यहाँ 2 5 10 जनामा 5 जना छान्नु छ अब थर्डमा जाउँ थर्डमा जाँदाखेरि
थर्डमा जाँदाखेरि के छ भन्दाखेरि 6 जनामा 2 जना 6,2 6 जनामा 2 जना अब लेडिजमा हेर त 4 जनामा कति जना 3 जना सो इन्टु 4,3 सिमिलरली लास्टमा के छ लास्टको कम्बिनेसनमा के छ भन्दाखेरि लास्टको कम्बिनेसनमा एक जना छ 6 जनामा एक जना 6,1 अनि इन्टु अनि लेडिजमा 4,4 4 मा 4 4,4 अब लास्टमा के गर्ने भन्दाखेरि हामीलाई यो चारवटै पोसिबल छ है सेलेक्सन सो अर गर्नु पर्यो दिस अर भनेको प्लस परमुटेसन कम्बिनेसनमा सो एट लास्ट के गर्ने भन्दाखेरि एट लास्ट देयरफोर रिक्वायर्ड नम्बर अफ वेज भनौं न रिक्वायर्ड नम्बर अफ वेज इज इक्वल्स टु के लेख्न सक्यो भन्दाखेरि यहाँ C 6,4 इन्टु C 4,1 और यो हुन सक्छ और भनेको प्लस गर्ने C के छ 6,3 इन्टु C 4,2 यो इन्टु फेरि प्लस अर्को पनि कम्बिनेसन हुन सक्यो के हुन सक्यो C 6,2 इन्टु C 4,3 and the last one C 6,1 इन्टु C 4,4 अब यसलाई सल्भ गर्ने कम्बिनेसनको फर्मुला नहुने कम्बिनेसनको फर्मुला के थियो कम्बिनेसनको फर्मुला के थियो याद गर कम्बिनेसनको फर्मुला व्हाट इज द फर्मुला अफ कम्बिनेसनको फर्मुला के थियो भन्दाखेरि C n, r छ भने यसलाई के लेख्न पाइयो n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल एन्ड r फ्याक्टोरियल यो लाउन पाइयो यसमा अब यसलाई सल्भ गर्दाखेरि आन्सर आउँछ यसलाई सल्भ गर्दाखेरि के आउँछ भने नि गरी हेरौं यसलाई सल्भ गरी हेरौं पहिला यसलाई लेख्छु ल यसलाई मैले लेखेँ यसलाई कसरी लेख्ने भन्दाखेरि यसलाई लेखेँ मैले सो रिक्वायर्ड नम्बर अफ वेज टु सेलेक्ट 5 पर्सन्स यसलाई यसरी लेख्न पाइयो कम्बिनेसनलाई यसरी लेख्न पाइयो कम्बिनेसनको फर्मुला युज गरेको n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल यसलाई लेख्न पाइयो अब यसलाई क्याल्कुलेसन गर्दाखेरि गर्दा यसको भ्यालु आउँछ क्याल्कुलेसन गर्दाखेरि यो 15 into 4 आयो यो 15 आउँछ क्याल्कुलेटरमा गर्दा पनि भयो 15 into 4 आयो यसलाई क्याल्कुलेट गर्दाखेरि अर्को भनेको 20 into 6 यो 20 आउँछ 20 into 6 प्लस थर्ड लाई क्याल्कुलेसन गर्दाखेरि यो 15 आउँछ 15 into 4 प्लस लास्ट क्याल्कुलेसन गर्दाखेरि यसलाई क्याल्कुलेसन गर्दाखेरि 6 इन्टु यसलाई क्याल्कुलेसन गर्दाखेरि 1 आउँछ अब यसलाई मल्टिप्लिकेसन र एडिसन गर्ने लास्टमा 246
246 आउँछ आन्सर हाम्रो 246। अब क्याल्कुलेसन आउँदैन भने म एउटा क्याल्कुलेसन सिकाइदिन्छु क्याल्कुलेसनको लागि। जस्तै 6 फ्याक्टोरियल, यसलाई यो सल्भ गर्दैछु ल म। यसलाई कसरी गर्ने सल्भ आएन भने हेर है, यसलाई गर्दाखेरि 6 फ्याक्टोरियल, यसलाई कसरी 6 फ्याक्टोरियल डिभाइड बाई 6 माइनस 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल डिभाइड बाई 4 माइनस 1 फ्याक्टोरियल र 1 फ्याक्टोरियल। यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यो भनेको 6 फ्याक्टोरियल भइगयो, 6 माइनस 4 भनेको 2 फ्याक्टोरियल, यो भनेको 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल डिभाइड बाई 4 माइनस 1 भनेको 3 फ्याक्टोरियल र यो 1 फ्याक्टोरियल। अब यसलाई सल्भ गर्दाखेरि अझै फर्दर सल्भ गर्दाखेरि इक्वल्स टु 6 5 जुन ठुलो छ त्यसलाई एक्सपान्ड गर्ने। यो ठुलो छ नि त 6 भनेको, यसलाई 6 इन्टु 5 इन्टु 4 फ्याक्टोरियल लेख्न पाइयो। तल हामीसँग 4 फ्याक्टोरियल छ नि त, 2 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल छ, यो क्यान्सल गर्न पाइयो नि त। ठुलोलाई एक्सपान्ड गर्ने अनि इन्टु यो इन्टु है, यो इन्टु 4 फ्याक्टोरियल छ, यसरी गर्ने। यसलाई 4 इन्टु 3 फ्याक्टोरियल गर्ने, 4 इन्टु 3 फ्याक्टोरियल, तर के छ 3 फ्याक्टोरियल। अब 1 फ्याक्टोरियल भनेको 1 नै हो, 0 फ्याक्टोरियल भनेको नि 1 हो, 1 फ्याक्टोरियल भनेको नि 1 हो, याद राख्ने। यो र यो क्यान्सल भयो। अब के आउँछ त भन्दाखेरि यहाँ यसलाई सल्भ गर्दाखेरि यो कति आयो 30 आयो। 30 बाई यो 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 हो नि त, 2 इन्टु 1 लेख्नु पर्यो यसलाई, इन्टु यहाँ कति छ 4, 1 फ्याक्टोरियल भनेको 1 हो। यसरी यसलाई सल्भ गर्दा कति आयो भन्दाखेरि यसले 15 टाइम्स, सो 15 इन्टु 4 यसरी आएको, यो 15 इन्टु 4 यो यसरी आएको, यहाँ 15 इन्टु 4 यसरी सल्भ गरेर